आज म एकदमै अलिक कम्फर्टेबलका साथ तपाईँहरूको बिचमा छु, किनकि अलिक सहज भइराखेको छ, किनकि अ, ओके। हिजो म एकदमै यात्रामा थियो, बाटोमा थियो, मैले विचार गर्दै थिएँ। अनि यसुको यो चेलापनको तरिका एकदमै युनिक छ, डाइनामिक छ। अनि म जहिले पनि भन्ने गर्छु कि तपाईँ र हामी विश्वासी हुनको लागि होइनौँ, तर हरेक व्यक्ति चेला हुनको लागि बोलाएका हौँ। निरन्तर रूपमा हामीले सिकिराखेको विषय, चेला त्यो व्यक्ति हो जसले आफूले सिक्छ र सिकेको कुरा अरूलाई पनि सिकाउनको लागि निरन्तर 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 लागिरहन्छ। र चेला त्यो व्यक्ति हो जसले म यो पृथ्वीमा किन छु, मेरो स्टाटस के हो, मैले गर्नुपर्ने काम के हो भन्ने कुराको लागि उसले एटलिस्ट केही आधारभूत फन्डामेन्टल कुराहरू चाहिँ बुझेको हुन्छ प्रियहरू। र अबेर नगरिकन हामीले संसारमा यस्ता धेरै व्यक्तिहरू देखेका छौँ। म सुरुमा तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा बताउन चाहन्छु, यो एकदम च्यालेन्जिङ पनि छ है। झन्डै 50,000 भन्दा बढी मण्डली भएको एकजना ठुलो मेगा चर्चको पास्टर चाहिँ एकदमै के भन्ने अपराधमा फस्नुभयो। भनाइको मतलब अर्को शब्दमा भन्नुपर्दा व्यभिचारमा फस्नुभयो। यो कुरा आइसकेपछि अब के गर्ने चुनौती भयो। मण्डली कमिटीले उहाँलाई अनुशासनमा बस्नको लागि अनुरोध गर्नुभयो, अनुशासनमा बस्नुभयो। र केही दिन बितिसकेपछि अब त्यो त हरेक व्यक्तिलाई वेदना, कष्ट, पीडा हुन्छ। अनि त्यत्रो लामो 30 वर्षको सेवकाई गरिराखेको व्यक्ति, त्यो भइसकेपछि जो चाहिँ अनुशासनमा बसिराखेको व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिलाई भेट्नको लागि अर्को उसको एउटा पास्टर साथी जानुभएछ। चिया पिउँदै र कुराकानी गर्दै गर्दाखेरि अनि जो अनुशासनमा बस्नुभयो, जो चाहिँ पापमा फसेको पास्टरले भन्नुभयो, साथी मैले जीवनमा परमेश्वरको वचन बाइबल कहिले पनि मैले आफ्नो लागि अध्ययन गरेँ। केवल विश्वासीलाई सिकाउनको लागि मात्रै दौडो, जहिले म विश्वासीलाई सिकाउनको लागि मात्रै काम चलाउ पाराले मैले के गरेँ, परमेश्वरको वचन अध्ययन गरेँ। त्यही कारणले गर्दा म आज व्यभिचारमा फसेँ। फेरि म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचन आज जे कुरा सिक्न जाँदैछौँ त्यो पहिला मेरो लागि अनि हामी सबैको लागि। जब जब तपाईँ र हामी परमेश्वरको वचन सिक्छौँ, अध्ययन गर्छौँ, सिकाउँछौँ, त्यो वचन पहिला तपाईँ र हामी आफ्नै लागि हो, त्यसपछि अरूको लागि। एउटा भनाइ छ नि, यदि कसैले आफूलाई परिवर्तन गर्न सक्दैन भने त्यो व्यक्तिले अरूलाई पनि परिवर्तन गर्न सक्दैन। यदि संसारलाई परिवर्तन गर्नु छ भने पहिला हामी आफै परिवर्तन हुन अत्यन्त आवश्यक छ। आज हामीले सिक्न लागिराखेको कुरा एकदमै गाह्रो विषय हो, तर नभई नहुने विषय हो। चेलाको आधारभूत गुण नम्रताको बारेमा, हम्बलनेस अफ डिसाइपलसिपको बारेमा हामी सिक्न लागिराखेका छौँ। बाँकी समय म स्क्रिनमा जानेछु। र मैले अघि भन्दै गर्दाखेरि त्यो कुरालाई याद गर्नुहोस् प्रियहरू, परमेश्वरको वचन यो मेरो लागि आत्मिक खाना हो। त्यसले मलाई जीवनको मार्गमा अगाडि बढाउँछ। त्यसले म निरन्तर आई एम अन द ट्र्याक, जहिले पनि म यो ट्र्याकमा छु, जाकि त्यो ट्र्याकलाई पछ्याएर अनि एउटा हामीले स्लोगन राखेका छौँ, गो ब्याक टु द बाइबल, वाट बाइबल सेज। जे कुरा बाइबलले बताउँछ बाइबलतिर फर्केर त्यसको लागि अगाडि बढौँ। र यी पुस्ताका तपाईँ हामी सबैजना व्यक्तिहरूलाई परमेश्वरले यही कुरा सिकाउन चाहनुहुन्छ कि मैले पहिला पनि तपाईँहरूलाई उत्साह दिएँ, यसैको निम्ति तिमीहरू बोलाएका हौ। ख्रिस्टले पनि तिमीहरूको लागि कष्ट भोग्नुभयो र तिमीहरूको लागि उदाहरण बनि जानुभयो। यसकारण तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। कुनै कदम, कुनै कारणवश मानव कुनै व्यक्ति पापमा फस्नुभयो। आज के छ समस्या? क्रिस्चियनिटीमा पनि समस्या के छ? कुनै व्यक्ति पापमा फस्यो तर उसलाई के गर्ने छ? पछारेर थचार्नेसम्मको अवस्था हुन्छ। तर हाम्रो मसहित केही हामी परमेश्वरका जवान पास्टरहरूको एउटा ठुलो एउटा टास्क छ। त्यो टास्क हो समस्या, गाह्रो, कठिन, पीडा, विभिन्न पापमय स्वभावमा फसेका व्यक्तिहरूलाई फेरि रेस्टोरेसन गर्ने सेवकाईमा पनि छ। नकि तपाईँ र हामी कोही पनि यस पृथ्वीमा आमाको गर्भबाट जन्मेका व्यक्तिहरू सिद्ध छैनौँ। त्यही असिद्धताको कारणले गर्दा, त्यही गल्ती गरिरहने कारणले, कमजोर गरिरहने कारणले गर्दाखेरि हामी धेरैचोटि चुक्छौँ।
तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले जुन तपाईँ र हामीलाई टास्क दिनुभएको छ, जुन स्थान दिनुभएको छ, त्यो तपाईँ र मेरो जीवनको लागि एकदमै ठुलो कुरा हो। असल व्यक्तिलाई बनाउन त जसले पनि सक्छ, तर हामीले परमेश्वर र जो नैतिक रूपमा, चारित्रिक रूपमा, उसको भौतिक रूपमा गाह्रो कठिन भएको पीडामा भएको व्यक्तिहरूलाई परमेश्वरको मार्गमा डोर्याउन सक्यौँ भने त्यो व्यक्ति एकदमै शक्तिशाली र राम्रो व्यक्ति बन्न सक्छ। तपाईँलाई थाहा छ कि छैन, एकजना जीवन रायमाझी धेरै वर्ष जेलमा बस्नुभयो, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले परमेश्वरको शक्तिशाली काम गरिराख्नु भएको छ। यस्ता धेरै व्यक्तिहरू छन्। यी व्यक्तिहरूको जीवनलाई हेर्दाखेरि हामी एकदमै परमेश्वरमा गर्व गर्छौँ। प्रियहरू, त्यही कारणले गर्दाखेरि हामी जे गरिराखेका छौँ त्यसको इनाम परमेश्वरले हामीलाई दिनुहुनेछ। अवश्य पनि हामीले इनामको बारेमा पहिला पनि सिकिसकेका छौँ र अब म स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, स्क्रिन सेयरमा जाँदै गर्दाखेरि तपाईँले याद गर्नुहोस्, चेलाको आधारभूत व्यवहार नम्रताको बारेमा यीशु आफैले, यीशुको सुरुको यो शिक्षा हो प्रियहरू। मत्तीको 5 अध्यायमा यीशुले आफ्ना चेलाहरूलाई सुरुमा शिक्षा दिँदाखेरि भन्नुभयो, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। जब हामी नम्र बन्छौँ अनि परमेश्वरले हामीलाई यो अधिकार भन्ने बित्तिकै रुपियाँ पैसा धन सम्पत्तिको मात्रै होइन, मानिसहरूमाथि पनि परमेश्वरले अधिकार दिन्छ। पुरानो करारमा एउटा यस्तो व्यक्ति छ जसको नम्रताको कारणले गर्दाखेरि नम्र भएर परमेश्वरसँग यस्तो खालको प्रार्थना गरे, यु आर द प्रोफेट एज अ फायर। एउटा आगोको अगमवक्ता एलिया अगमवक्ताको बारेमा तपाईँले हेर्नुभयो भने एलिया अगमवक्ताको जीवनमा नम्रताको कारणले गर्दा नै उसले जे बोल्नु, जस्तै एलिया अगमवक्ताले जे बोल्नुहुन्छ त्यही हुन आएको छ। पहिलो राजा 18 अध्यायमा एलिया अगमवक्ताको नम्रताको जीवनको कारणले गर्दाखेरि त्यहाँ 24, नेपाली बाइबलमा 24 र इङ्ग्लिस न्यू इन्टरनेसनल भाषामा 25वटा शब्दहरू छन्। हे परमेश्वर हामीलाई जवाफ दिनुहोस्, हे परमेश्वर हामीलाई जवाफ दिनुहोस्, ताकि यिनीहरूले चिनुन्, जानुन् कि तपाईँ मात्रै एकमात्र सत्य परमेश्वर। हेर्नुहोस्, अचम्मको कुराहरू, विश्वासका हिरोहरू हामी देख्छौँ। त्यसैले प्रियहरू, बाइबलमा एउटा पुरानो कालमा यस्तो एउटा नम्र व्यक्ति छ, मोसा। संसारभरिका नम्र व्यक्ति थिए, तर विभिन्न परिस्थितिको कारणले गर्दाखेरि मोसाको नम्रता पनि तोडेको कुरा हामी पाउँछौँ। अपरिहार्य, इसेन्सियल, एकदमै नभई नहुने गुण नम्रता हो। चेलाभित्र हुने नम्रताले गुरुले सिकाएको शिक्षालाई असल प्रकारले पछ्याउँछ र उसले अरू चेलाहरूलाई निर्माण गर्ने काम फुल कमिटेड, होल हार्टली, एकदमै हृदयदेखि नै पूर्ण रूपमा चेलाले आफ्नो गुरुलाई पछ्याउने काम गर्छ। अनि लुका 6:40मा छ, चेला गुरु भन्दा श्रेष्ठ हुँदैन, तर पुरा ज्ञान पाएपछि गुरु जस्तै हुन्छ। गुरु भन्ने संस्कृत शब्द, गु भनेको अन्धकार, रु भन्ने हटाउने, अन्धकारलाई हटाउने व्यक्ति प्रभु येशू हुनुहुन्छ। त्यसैले यी कुराको लागि हामीले तपाईँ र हामीले विचार गरौँ, मनन गरौँ, परमेश्वरको चरणमा जाउँ, प्रार्थना गरौँ, जीवनमा तपाईँ र हामीले चेला निर्माण गर्ने काममा अगाडि लागिरहन सकौँ। चेलाले आफूले सिकिसकेपछि अरूलाई सिकाउने प्रक्रियामा निरन्तर रूपमा अघि बढिरहेको छ। लुक फरवर्ड, जहिले पनि द डिसाइप्लिङ इज द अनगोइङ लाइफ लङ प्रोसेस। चेला निर्माण गर्ने काम निरन्तर चलिरहने जीवनभरिको प्रक्रिया हो। त्यसका साथसाथै जब चेलाको जीवनमा नम्रता हुन्छ, नम्रताले नै चेलालाई के गर्छ थाहा छ त्योहरू? चेलालाई चिनाउने काम गर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। नम्बर 1, चेलाको आचरण। समथिङ इज लस्ट, नथिङ इज लस्ट, बट क्यारेक्टर इज लस्ट, अल थिङ इज। केही कुरा गुम्नु केही पनि होइन, तर चरित्र गुम्यो भने सबै कुरा गुम्छ। अनि यो आचरण भनेको चाहिँ चेलाको एउटा यस्तो आचरण भनेको चाहिँ बौद्धिकता, कति म ट्यालेन्ट छु भन्ने डजन्ट म्याटर, यो हेड नलेजको कुरा हो, फ्रम द हार्ट। यो चाहिँ सुन्ने र सिक्ने आचरण हो। म आफै पनि मण्डलीको सेवामा रहँदाखेरि मैले कपी हुन्छ, पेन हुन्छ र अरू अगुवाहरूले वचन बोल्दाखेरि पनि मैले त्यो डायरीमा नोट बनाउने काम गर्छु। तर धेरै जसो के छ थाहा छ समस्या मण्डलीमा?
आज अगुवा पास्टरसँग नोट कपी र पेन हुँदैन। यसले के अनि हाम्रो विश्वासी मण्डलीका सदस्यले के सिक्ने? यसले देखाउँछ ओ अगुवा पास्टर बुवाहरूले वचन लेख्नु पर्दैन, अगुवा पास्टरहरूले अनि वचन अरूले बोलेको टिप्नु पर्दैन, हामी पनि के टिप्ने भन्ने कुराहरू आउन सक्छ प्रियहरू। त्यही कारणले गर्दा हाम्रो आचरण व्यवहारलाई नम्रतामा तपाईँ र मेरो आज आचरण व्यवहार कस्तो छ यो कुराको लागि तपाईँ र हामीले एकदमै सोच्नुपर्छ, विचार गर्नुपर्छ र निरन्तर लागिरहनुपर्छ। बौद्धिकता पक्कै पनि होइन, तर उभित्रको सिक्ने आचरण हो। अनि हितोपदेश 4 को 13 मा अर्तीलाई समाति राख्ने कुरा, राम्ररी पालन गर्ने कुरा। जब अर्तीलाई हामीले समाति राख्छौँ, किनकि अर्तीले तपाईँ र हामीलाई जीवनको मार्गमा डोर्याउँछ। अर्तीको कारणले गर्दा परमेश्वरले तपाईँ र हामीलाई त्यो मार्गमा पुर्याउनुहुन्छ, किनकि यो चाहिँ हाम्रो जीवनको लागि हो। हितोपदेश 4 को 13 नै यही कुरा तपाईँ र हामीलाई बताउँछ। अगाडि बढ्दै गर्दाखेरि दोस्रो कुरा, पहिलो कुरा चाहिँ आचरण व्यवहारको कुरा हामीले हेर्दैछौँ। अनि दोस्रो कुरा चाहिँ यसुले सिकाउनु भएको कुरा चाहिँ हो पूर्ण उदाहरण। हामी पूर्ण रूपमा उदाहरण जीवन यसले देखाउँछ कि हामी पनि अरू मानिसको लागि उदाहरण बन्न सक्छौँ। प्रियहरू, हामी यसुको चेलाको रूपमा उहाँको नम्रतालाई पछ्याउनु पर्छ। नम्रता नै चेलाको जीवनको सफलताको चाबी हो, किनकि धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गर्छ। पहिलो पत्रुस 5 को 6 मा लेखेको छ, आफैलाई परमेश्वरको पवित्र बाहुली मुनि विनम्र तुल्याओ, धेरै नम्र तुल्याओ, ताकि उचित समयमा तिमीलाई उहाँले उच्च पार्नुहुनेछ। उचित समयमा, ठिक समयमा यदि तपाईँ र हामी नम्र भयौँ भने परमेश्वरले ठिक समयमा अर्थात् उचित समयमा हामीलाई उच्च पार्नुहुन्छ। एकदमै असल कुराहरू यसो आफैले भन्नुभयो, म विनम्र र कोमल स्वभावको छु, कामेल होइन, कोमल स्वभाव, कोमल हृदयको छु, अनि तिमीहरूले आत्मामा विश्राम पाउनुहुन्छ। हे सबै चिन्ता र बोझले 28 पदमा, हे सबै चिन्ता र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। यो वचनले मेरो जीवन परिवर्तन, यो वचनको शक्तिले गर्दा मैले यसो ख्रिस्टलाई विश्वास गरेँ। मेरो आफ्नो बारेमा पनि म भन्दैछु, मैले चाहिँ हिजो पनि मैले केही उदाहरणहरू दिएँ। जीवनको नम्रताको कुराले गर्दा तपाईँ र हामी हाम्रो व्यक्तिगत जीवनमा, घर परिवारमा, हाम्रा प्रभुलाई नचिनेका साथीभाइहरूमा पनि हामीले त्यो यस्तो सम्बन्ध निर्माण गर्न सक्छौँ प्रियहरू। अनि जसको कारणले गर्दा परमेश्वरले हामीले धेरै मानिसलाई परमेश्वरमा डोर्याउन सक्छौँ। यसु नम्रताले उच्च बनाउँछ। फिलिपी 2 को 8 देखि 11 मा हेऱ्यौँ भने यसु क्रुसको मृत्युसम्म नम्र बन्नुभयो। अनि सबै नाउँहरूभन्दा यसु नाउँ उच्च। स्वर्ग, पृथ्वी र सबै व्यक्तिहरूले एक दिन यसुको नाउँमा घुँडा टेक्नु पर्छ। हेर्नुहोस् त कति अचम्मको कुरा। फिलिपी 2 को 5 मा यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस्, तिमीहरूमा यस्तो मन होस् जुन चाहिँ यसु ख्रिस्ट। सांसारिक ज्ञानको दृष्टिकोणले हेर्ने भए नयाँ करारमा सबैभन्दा पढे लेखेको व्यक्ति पावल, गमलिएलको चरणमा बसेर धर्मशास्त्र पुरै सिकेको व्यक्ति। तर के गर्नुभयो थाहा छ? जब पावलको यसुसँग जम्का भेट भयो, दमस्कस इन्काउन्टर भयो, त्यो दमस्कस इन्काउन्टर पछि यस्तो प्रकारले परमेश्वरले पावललाई प्रयोग गर्नुभयो। तपाईँले कल्पना गर्नुहुन्छ? ड्रास्टिक चेन्ज भनेको टोटली सोच्दै नसोचेको। पावलको जीवनलाई परमेश्वरले नम्र बनाउनको लागि के गर्नुभयो थाहा छ? प्रेरित 9 अध्यायमा पावलको परिवर्तन भइसकेपछि झन्डै 11 देखि 17 वर्ष, कम्तीमा पनि 11 वर्ष पावल टाटस र विभिन्न ठाउँहरूमा के गरे थाहा छ प्रियहरू? रहे, बसे, सिके। पहिलाको हत्यारा व्यक्तिलाई कसैले झट्टै विश्वास गर्न सक्छ? त्यसको लागि सङ्घर्ष गर्न र प्रेरित 13 अध्यायको सेवकाईमा आउनको लागि बर्नबास टाटसमा गएर पावललाई खोजेर ल्याए र प्रेरितको अगाडि चिनाएको कुरा। पावलको पछाडि ब्याकबोन को हुनुहुन्छ थाहा छ? बर्नबास। तपाईँले अनौठो कुराहरू देख्न सक्नुहुन्छ। बर्नबासले 11 वर्षपछि पावललाई टाटसमा गएर खोजेर ल्याएर अनि
फेरि 13 अध्याय जब एन्टिओखियामा पहिलो पटक त्यहाँ चेलाहरू गयो, ओ संसारलाई उलट पुलट पार्ने यी क्रिस्चियनहरू यहाँ आइपुगे। बाइबलमा क्रिस्चियन भन्ने शब्द 3 चोटि मात्रै चलाएको कुरा हामी देख्छौँ। प्रेरितको पुस्तकमा 2 चोटि अनि पत्रुसको पुस्तकमा 1 चोटि, पहिलो पत्रुसको पुस्तकमा। त्यही कारणले गर्दा प्रियहरू, जब तपाईँ र हामी नम्रताको जीवन, ओ हजुर जय मसी आरामै हुनुहुन्छ, ओ म पनि ठिकै छु, गालो पनि, त्यो चाहिँ नो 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 नो, यो नम्रता होइन। यो चाहिँ के अरे त्यो अभिनय नम्रता हो, यो नम्रता होइन। मत्ती 5:37ले बाइबलियन नम्रता होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट। होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट। बाइबलियन नम्रता यो कुरा। पवित्र जीवन, पवित्र जीवन, खराब जीवन, खराब जीवन हो। साँचो साँचो कुरालाई बाइबलले नम्रता भनेको थियो। त्यही कारणले गर्दा यी कुराको लागि तपाईँ र हामी विचार गरौँ। अनि जीवनको व्यवहारिक पक्ष एकदमै महत्त्वपूर्ण। नम्रताको कुरा आउँदै गर्दा जीवनको धेरै व्यवहारिक नम्र व्यक्ति नै सबै मानिसको बिचमा आदरको योग्य हुन्छ। यसलाई असल प्रकारले पछ्याउने व्यक्तिको महत्त्वपूर्ण गुण वा चरित्र नै नम्रता, नम्रताको जीवन। अनि यदि तपाईँ र ममा नम्रता, त्यति मात्र होइन, पवित्र आत्माको के हो, तपाईँ र हामीले यहाँनिर स्पष्ट देख्छौँ। पवित्र आत्माको फलको कुरा पनि हामी देख्छौँ। एकैछिन माफ गर्नुहोस्, मेरो कता स्क्रिनले अलिक गडबड गर्दैछ। हेर्नुहोस्, प्रेम, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम। हेर्नुहोस्, पवित्र आत्माको फल पनि नम्रता हो। नम्रहरूलाई भजसङ्ग्रह 149:4 छ, नम्रहरूलाई परमेश्वरले उद्धारको मुकुट प्रदान गर्छ। नम्र व्यक्ति नै सबै मानिसको बिचमा आदरको योग्य हुन्छ। यसलाई असल प्रकारले पछ्याउने व्यक्तिको महत्त्वपूर्ण गुण वा चरित्र नै नम्रता हो। यदि नम्रताको जीवन जिएनौँ भने तपाईँ र हामी जीवन जिउन कठिन हुन्छ। नम्रता भन्ने बित्तिकै होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। नम्रताले पृथ्वीको राज्यमा तपाईँ र हामीलाई यो व्यक्ति त कस्तो घिउ छ, जे भने पनि केही फरक पर्दैन। मान्छेहरूले तपाईँ र मलाई हाम्रो नम्रताको फाइदा उठाउन सक्छन्, तपाईँ र हामीलाई होच्याउन सक्छन्, तर त्यो होइन। नम्रताले तपाईँ र मलाई परमेश्वरको राज्यमा उच्च बनाउनुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई उहाँको राज्यमा उच्च स्थानमा राख्नुहुन्छ। यो कुरा हामी कहिले पनि के गर्न सक्दैनौँ, इन्कार गर्न सक्दैनौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ रहस्यले भरिएको कुरा पनि हो। मैले अघि पनि भन्दै थिएँ, गन्ती 12:3मा मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। बी भनेको धेरै नम्र व्यक्ति। नम्रता यस्तो गुण हो जसले परमेश्वरको राज्यमा समर्पित र विश्वासयोग्य जीवन जिउन सहायता पुर्याउँछ। अब म तपाईँहरूलाई अन्त्य गर्दै गर्दाखेरि तपाईँलाई अनौठो पनि लाग्न सक्छ। ध्यान दिएर फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। सजिलो छैन। मैले एकदम व्यवहारिक कुराहरू, पूर्ण उदाहरणको कुराहरू, समर्पित जिउने जीवनको कुराहरू, केही महत्त्वपूर्ण कुराहरू बताएको छु। अब हामीले मोसाको लागि एकचोटि तपाईँले आफ्नो मेमोरी अगाडि मोसालाई ल्याउनुहोस्। मोसा भगवाकै थिए, मोसा सामान्य व्यक्ति थिए, तर पृथ्वीभरिकै नम्र व्यक्ति। तर के गरे थाहा छ, डबल गन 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 बोकेको कारणले गर्दाखेरि अन्तिममा नम्रता तोडी। वास्तवमा कनानको भूमिमा आउनको लागि 11 दिन मात्रै लाग्छ यदि हिँडेर आउने हो भने। तर के गर्नुभयो थाहा छ, गनगनको कारणले गर्दा 39 वर्षसम्म इजरायलीहरू सहारा मरुभूमि, पुरै यो होरे पर्वतको पुरै मरुभूमिमा उजाड स्थानमा घुमेको घुमै हुन पर्यो। त्यसैले प्रियहरू, चेलाको जीवनमा हुनुपर्ने आधारभूत जुन नम्रताको जीवन छ, नम्रताले तपाईँ र हामीलाई पहिलो कुरा परमेश्वरमा विश्वासयोग्य व्यक्ति बनाउन सहायता गर्छ। दोस्रो व्यक्ति, जतिजना तपाईँ र हामी नम्र बन्छौँ येशूको चेलाको रूपमा, नम्र व्यक्तिले सबैलाई मन पराउँछ। अर्को कुरा, नम्र, ए हजुर जय मसी आरामै हुनुहुन्छ, अगालो पनि मारिहाल्ने चर्चमा, होइन, त्यो व्यक्ति मात्रै नम्र होइन। त्यो पनि हुनपर्छ, त्यो पनि राम्रो कुरा हो। हामी ठुलो ठुलो अनि पुरै मान्छेलाई थर्काउने गरी बोल्नु पर्छ भन्न खोजेको होइन। हाम्रो बोली र व्यवहारमा
जब नम्रता झल्किन्छ अनि एउटा कुरा मैले जीवनमा कहिले पनि कम्प्रोमाइज गरेको छु, होमा हो होइनमा हुन्छ। ला मानव 20,000 घाटा होस् डजन्ट म्याटर, ल 1,00,000 घाटा होस्, तर मैले परमेश्वरको वचनमा कहिले पनि कम्प्रोमाइज गरेको। साँचो नम्रता धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गर्दैछ। तर के भयो प्रियहरू, मोसाको नम्रता तोडियो। यी कारणले गर्दा, गनगनको कारणले, इजरायलीहरूले गरेको गनगनको कारणले गर्दा आज तपाईँ मोसाको ठाउँमा हुनुहुन्छ, येशूको ठाउँमा हुनुहुन्छ। आज मण्डलीमा यो भएन त्यो भएन, यो भएन त्यो भएन, अनि त्यसैले हामी के कुरा सिकाउँछौँ भन्दाखेरि पहिला घर बलियो भयो भने मण्डली बलियो। मण्डलीमा राम्रो प्रकारले हामी सबैजना परमेश्वरको वचन अनुसार नम्र व्यक्ति बन्यौँ भने अनि त्यसपछि मण्डली पनि ठुलो परिवार हो, आफै असल प्रकारले निर्माण बन्दै जान्छ। मोसालाई परमेश्वरले के भन्नुभएको छ, इजरायलहरूको गनगनको कारणले। यद्यपि मेरो एनालाइसिसमा मोसा पनि धीरज, इट डिड नट सेल्फ डिसिप्लिन, मोसा पनि धीरजी बन्न सकेन, धेरै प्रेसरको कारणले गर्दा। परमेश्वरले के भन्नुभएको थियो, हे मोसा तिमीले यो चट्टानलाई आज्ञा दे अनि पानी निस्कने। तर मोसालाई के भयो, रिस उठेर आज्ञा दिएन तर हिर्काइदिए, पानी त आयो तर के भयो थाहा छ, आशिष गुमेको। कनानको पारी हरियो वाली आशिषले भरिएको भूमि देख्न पाए तर प्रवेश गर्न पाए। तपाईँ र हामी ठुलो ठुलो मोटो थियोलोजिकल दृष्टिकोणले ठुलो ठुलो शब्द भारी भन्दा पनि आज तपाईँ र हामी कस्तो जीवन जिइराखेका छौँ। अनि यसैले आफ्ना चेलाहरूलाई किन येशूले सिकाउनु भएको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली वचन मत्तीको पुस्तक 5 अध्यायमा डाँडाको उपदेश पहिलो शिक्षा थियो। त्यहाँ मत्ती 5:5 येशूले भन्दै हुनुहुन्छ, धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गर्नेछ। त्यसपछि बाँकी अरू छन्, सतावटको बारेमा छ, थुप्रै शत्रुलाई प्रेम गर्ने बारेमा छ। त्यसपछि हामीले अगाडि बढ्दै बढ्दै सिक्दै सिक्दै जाँदै गयौँ भने मत्ती 5देखि 7 अध्यायमा येशूले सिकाउनु भएको जुन शिक्षा छ त्यो शिक्षालाई पत्रुसले के गर्छन् थाहा छ, परमेश्वरको शक्तिशाली बाहुली मुनि आफैलाई विनम्र तुल्याओ, उचित समय तिमीहरूलाई उच्च पार्नुहुन्छ। पहिलो पत्रुस 5:6 कस्तो अचम्मको कुराहरू हामी देख्छौँ। त्यसैले चेलाहरूको जीवनमा कस्तो खालको परिवर्तन भयो। ए बाबा पहिला ओ म त येशूलाई चिन्दैन भनेर 3 चोटि इन्कार गर्ने पत्रुसले पवित्र आत्माको आगमन पछि के भयो, पूर्ण परिवर्तन भयो। अनि जीवनको अन्तिम खण्डमा धेरै चेलाहरू सतावटमा पारेर शहीद हुँदै गर्दा पत्रुसले के भन्छ, ओ हाँसी हाँसी बिचमा एकदम हाँसी हाँसी, म त मेरो प्रभु येशू जस्तो के छैन, योग्यको छैन। धेरै पटक यही कुरा हामीले दोहोऱ्याएका छौँ। येशूको हात र टाउको माथि थियो, माथिपट्टि थियो, खुट्टा तल थियो, तर म मेरो येशू जस्तो, मेरो प्रभु जस्तो योग्य छुइनँ। मेरो खुट्टा माथि र टाउको तल पारेर क्रुसमा टाँगेर मार्नुहोस्। करौतीले तिरिए, सिंहहरूको खोरमा फ्याँकी, हेर्नुहोस् त कस्तो खालको नम्रता। अब अन्त्यमा आउँदै गर्दा नयाँ करारमा अर्को एउटा नम्र व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ पावल। पावललाई कसरी परमेश्वरले नम्र बनाउनु भयो। पावलले 2 कोरिन्थी 12:9 मैले परमेश्वरसँग बिन्ती गरेँ मेरो शरीरको काँडो हटोस् भनेर, तर परमेश्वरले भन्नुभयो मेरो दुर्बलतामा तिम्रो दुर्बलतामा मेरो अनुग्रह बस्छ। पावलको जीवनमा जुन कष्ट र वेदनाले जहिले पनि पावल परमेश्वरको नजिकतामा जानको लागि त्यो कुराले पनि के गर्यो, सहायता गर्यो। प्रभु तपाईँको इच्छा छ भने म भित्र भएको रोग बिरामलाई निको पारिदिनुहोस्। कहिलेकाहीँ तपाईँ र हामीलाई परमेश्वरले यो व्यक्ति घमण्डले फुल्न सक्छ है, यो व्यक्ति कमजोर छ है, त्यही कारणले गर्दा एउटा प्रार्थना गर्ने कारण पनि राख्न सक्नुहुन्छ है प्रिय, बुझ्दै हुनुहुन्छ। परमेश्वरले त्यो कारण पनि राख्न सक्नुहुन्छ। पावललाई जुन समस्या थियो त्यो समस्या पछि गएर तिमोथी के थियो, 18-19 वर्षको जवान थियो, तिमोथीलाई पनि शारीरिक रूपमा केही न केही समस्या गाह्रो थियो। त्यही कारणले गर्दा आज तपाईँ र हामीले बुझ्नुपर्ने, विचार गर्नुपर्ने कुरा यही हो कि हामी नम्र व्यक्ति बन्न सकौँ। नम्र व्यक्ति बन्नको लागि सबैभन्दा शक्तिशाली कुरा प्रार्थनामा हुनमा गएर परमेश्वरको चरणमा जान सकौँ। अन्त्य गर्दै गर्दा धेरै वर्ष अगाडि सिलगढीमा एकजना पास्टर हुनुहुन्छ, नाम नलिकन बताउँदाखेरि त्यो रियल, उहाँले एकजना क्रिस्चियन पत्रकार उहाँका आउनुभयो अनि उहाँले के भन्नुभयो थाहा छ,
पास्टर बुवा म तपाईँलाई के भनेर बोलाउँ? जस उदाहरणको लागि एउटा प्रश्न छ, तपाईँ अहिले कपन बक्समा हुनुहुन्छ, तपाईँको मृत्यु भयो, मृत्यु भन्दा पनि तपाईँ अब प्रभुको घरमा जानुभयो, अब तपाईँको बोडी कपन बक्समा छ, मानिसहरूले तपाईँलाई के भनेर चिनेको चाहनुहुन्छ? तपाईँ रेभरेन्ड भनेर कि, तपाईँ साहित्यकार भनेर कि, हैन, तपाईँ वरिष्ठ पास्टर भनेर कि, तपाईँ उपन्यासकार भनेर कि, तपाईँ लेखक भनेर कि, तपाईँ रिभाइभल स्पिकर भनेर कि, के विभिन्न के नामले तपाईँले मानिसहरूले पुकारा त्यतिखेर उच्चारण गरेको चाहनुहुन्छ? र पास्टरलाई एकदमै ही वाज इन डिप, एकदमै भारी भयो। अनि त्यो जवान पत्रकारलाई भन्नुभयो, भाइ 3 दिनपछि आउनुहोस्, यसको जवाब म तपाईँलाई 3 दिनपछि दिन्छु। जब 3 दिनपछि फर्केर त्यो पत्रकार आउनुभयो अनि पास्टरको अगाडि चिया पिउँदै अनि भन्नुभयो, तपाईँ के भनेर तपाईँ कपन बक्स पाउनुहुन्छ, तपाईँको स्ट्याटस धेरै ठुलो छ, तर के भन्नुभयो थाहा छ प्रियहरू? पास्टरले, भाइ म कुनै ओदाको बारेमा कुरा गर्दिनँ, मैले के गरेँ कति गरेँ म त्यो कुरा गर्दिनँ, तर म कपन बक्समा हुँदाखेरि अरू मानिसले मेरो बारेमा यही गवाई दिन सकुन् कि यो व्यक्ति धेरै मानिसको लागि रोएर प्रार्थना गर्ने व्यक्ति हो है। बुझ्दै हुनुहुन्छ? यो व्यक्ति मेरो बारेमा कसैले गवाई दिँदा परिचय दिँदाखेरि अर्को व्यक्तिले भनोस् कि यो व्यक्ति यस्तो व्यक्ति हो जसले रोएर धेरै व्यक्तिको लागि प्रार्थना गर्ने गर्छ। यद्यपि हाम्रो आफ्नै मण्डलीमा पनि यस्ता धेरै नम्र व्यक्तिहरू छन् जो चाहिँ अगाडि आउन चाहनुहुन्न। बुझ्दै हुनुहुन्छ? जो चाहिँ आउन चाहनुहुन्न, पुलपिटमा पनि आउन चाहनुहुन्न। उनीहरू मण्डलीको लागि ब्याकबोन हुन्, मण्डलीको लागि उनीहरू के हुन् थाहा छ? खम्बा जस्तै हुन्। यस्ता नम्र व्यक्तिलाई परमेश्वरले उहाँको राज्यमा अवश्य त्यो दिन अवश्य पनि भन्नुहुनेछ। स्याबास स्याबास स्याबास। यसले आजको पाठबाट हामी यही कुरा बुझ्न सक्छौँ, तपाईँ र मेरो नम्रता तोडिन सक्छ, मसाको जस्तै हालत हुन सक्छ, तर तपाईँ र हामीले हाम्रो नम्रता हाम्रो विश्वासको अन्तिम घडीसम्म जोगाइराख्नुपर्छ अनि भन्नुपर्छ हामी तपाईँको लागि प्रार्थना गर्छौँ। तर समस्या के छ प्रियहरू थाहा छ? हामी भन्छौँ प्रार्थना गर्छौँ, तर फर्केर घरमा जाँदा बिर्सिहाल्छौँ। र मैले चाहिँ यी दिनहरूमा के प्रार्थना गर्छौँ होइन, यदि सम्भव छ भने अन द स्पट प्रार्थना गरिहाल्ने, यदि भएन भने डायरीमा लेख्ने। ल यो चाहिँ प्रार्थना सङ्गतिमा या बेलुकाको सङ्गतिमा प्रार्थना गर्दाखेरि हामी बिच बाटोमा बिर्सिन्छौँ, किनकि हाम्रो दिमाग कम्प्युटर जस्तो छैन, चलाक छैनौँ, कमजोर छौँ, त्यसैले हामी बिर्सिन्छौँ। म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु, सबैजनालाई म के अरे बिन्ती गर्न चाहन्छु, हामीले प्रार्थना गरौँ र यही भनौँ, प्रभु मेरो 3टा विषय छ। प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई इमान्दार बनाउनुहोस्, प्रभु मलाई विश्वासयोग्य बनाउनुहोस्, ताकि तपाईँमा अझै भरोसा गर्नुहोस्। यो चाहिँ एकदमै जीवनको महत्त्वपूर्ण कुरा हो, एकदमै व्यवहारिक, सिम्पल, तर अति नै काम लाग्ने र महत्त्वपूर्ण कुरा। प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि। तपाईँले चेलाहरूलाई सिकाउँदै गर्दा भन्नुभयो, धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार गर्छ। नम्र व्यक्तिलाई तपाईँले मन पराउनुहुन्छ। तपाईँ आफै पनि हाम्रो लागि नम्रताको मोडल हुनुहुन्छ, नमुना हुनुहुन्छ। पृथ्वीमा रहँदा गर्दाखेरि बस्दै गर्दाखेरि हाम्रो बिचमा धेरै यस्ता बाधा विरोध र समस्याहरू छन्, र पनि हामी यही बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ, हामीलाई नम्रताको जीवन सिकाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको, येशू प्रभुको नाम, आमेन।